यो अवस्था ल्यायो कसले? राजा गलत थिए मानव एकछिनको लागि, राजा गलत थिए मानव थियो, राजा गलत थिए कि सही थिए अहिले त एउटा दुईटा उदाहरण दिएर पनि म बताउने छु। तैपनि एकछिन मानव, गणतान्त्रिक दृष्टिले नै हामी हेरौँ, राजाहरू खतमै थिए। 32 वर्षमा तपाईले कुन चाहिँ राम्रो काम गर्नुभयो र राजा भन्दा राम्रो तपाईलाई मान्ने कि हामीहरूले? तपाईले रोजगार बढाउनु भयो, सबसे बढी युवाहरू विदेश कहिले गयो? गणतन्त्र आएपछि जान थाले गयो। त्यो युवाहरूलाई यही देशमा काम गरेर खाने अवस्था निर्माण गर्नलाई यो राजनीतिक दलहरूलाई कसले रोक्यो? प्रचण्डजीले कुनै बेलामा भन्नुभएको थियो, तपाईँ हामी सबैलाई उहाँको डायलग याद छ, नेपाललाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभएको थियो। तर त्यो सिङ्गापुर बनाउँछु भनेको 15 वर्ष भइसक्यो। 15 वर्षमा नेपाल सिङ्गापुर बन्यो कि झिङ्गापुर बन्यो, यो त मूल्याङ्कन गर्नु पर्यो। यदि माओवादीमा भएका साथीहरूमा अलिकति पनि इमान छ, देशप्रति उनीहरूलाई अलिकति पनि श्रद्धा छ, माटोको माया लाग्छ भन्दा आफ्नो अध्यक्षलाई सोध्नु पर्यो उहाँहरूले। 15 वर्षमा खै त केही पनि चमत्कार भएन, झन् उल्टै युवाहरू विदेश पलायन हुन बाध्य हुन थाले। कोरोनाको त्यस्तो महामारीको बेलामा समेत इन्डिया काम गर्न जानको लागि लामबद्ध भएका युवाहरूको फोटो सार्वजनिक भयो। त्यो त्यस्तो बेला थियो जतिखेर गाउँ जानलाई मान्छेहरूले गाडी पाइरहेका थिएनन्, हप्ता दिन पैदल हिँडेर घर गइरहेका थिए। त्यो बेलामा हाम्रा नेताहरू 84 व्यञ्जन खाँदै थिए, अंग्रेजी रक्सी पिएर बसिरहेका थिए, नेपाली यहाँ जनतालाई पानी खानको लागि पानीको व्यवस्था भइरहेको थियो। अब राजाको कुरो गरौँ, दुईटा उदाहरण छन् हेर्नुहोस्। एउटा राजा महेन्द्रको छ। राजा महेन्द्रले बर्मा गएर बर्माका नेपालीहरूलाई के भन्नुभयो भन्दाखेरि, यदि तिमी आफ्नो पुर्ख्यौली देश फर्किन चाहन्छौ भने तिमीहरूको लागि खाने बस्ने व्यवस्था म गर्छु भनेर भन्नुभयो। र बर्माका नेपालीहरूलाई फर्काएर ल्याउनु भयो। तपाईले नेपालका चाहिँ तराईतिरका जिल्लाहरू घुम्न जानु भने त्यो बर्मेली टोल भनेर धेरै पाइन्छ नि, फुटबलतिर पनि छ, चितवनतिर पनि छ, अन्तका जिल्लाहरूमा पनि छन्। ती बर्मेली टोलका मान्छे को थिए त भन्दाखेरि त्रिपुरका नेपाली थिए, कारणवश बर्मामा गएर बसेका थिए। पछि राजा महेन्द्रले फेरि नेपालमा फर्काएर मात्रै ल्याउनु भएन, उनीहरूलाई गरी खानको लागि जमिन उपलब्ध गराउनु, खेतीपाती गर्नको लागि हल उपलब्ध गराउनु भयो। र एक वर्षसम्म खाद्यान्नको अभाव नहोस् भनेर खानको लागि व्यवस्था गरिदिनु भयो, लुटको व्यवस्था गरिदिनु भयो। त्यस पछाडि बहुदल कालको समय हेरौँ, जतिखेर भुटानबाट नेपालीहरू लखेटिए, भुटानबाट लखेटिएका नेपालीहरूलाई यही बहुदलका यिनै राजनीतिक दल हो, यही कांग्रेस हो, यही एमाले हो, सरकार चलाएर बसेका थिए। यिनीहरूले तिनको लागि केही व्यवस्था गरेन, जबकि ती भुटानीहरू पनि को थिए त भन्दा तिनका पुर्खा यही देशबाट गएका थिए। र गरेके त यिनीहरूले भन्दाखेरि त शरणार्थी हुन् भने एउटा क्याम्पमा थुपारे। त्यस पछाडि त्यो क्याम्पमा थुपारिएका मानिसहरूलाई अमेरिकातिर युरोपतिर पलायन हुन बाध्य पारे। अब को राम्रो हो को नराम्रो हो तपाईँ हामी आफै छुट्याउँ। के कारणले राजा महेन्द्रलाई नराम्रो भन्ने? जसले बर्मामा रहेका नेपालीहरूलाई ल्याएर यहाँ घरवासको व्यवस्था गरेर राख्नुभयो, त्यस्तो व्यक्ति नराम्रो कि जसले आफ्नै सन्तति आफ्नै पुर्खाहरू खोज्दै गयो भने त दाजुभाइ नै नाता लाग्थ्यो होला। उनीहरूलाई एउटा चाहिँ क्याम्पमा थुपारेर तिमीहरू यो देशको नागरिक होइन, तिमीहरू त शरणार्थी हो भनेर क्याम्पमा थुपारेर अमेरिकातिर युरोपतिर पलायन हुन बाध्य पारे, तिनीहरू राम्रा। राजा महेन्द्रले नेपालमै रोजगार सिर्जना गर्नको लागि त्यत्रा उद्योग धन्दा कारखानाहरू खोल्नुभयो। बहुदल आएपछि यही राजनीतिक दलहरूले ती तमाम कल कारखानाहरू कबाडीको भाउमा बेच्थे। त्यो प्रत्येक कारखाना हामीले हेर्नु, कुनै पनि घाटामा जाने कारखाना थिएन। हेर्नुहोस्, इटा उद्योग बेचियो। इटा उद्योग घाटामा जाने कारखाना हुन्थ्यो भने, चलाउनै नसक्ने अवस्थामा पुगेको थियो भने अहिले देशभरि यत्रा निजी उद्योग, इटा उद्योग कसरी चलिरहेको छ? सिमेन्ट उद्योगको कुरा त्यही हो। देशभरि यत्रा चाहिँ सिमेन्ट उद्योग चल्न सक्ने, अनि एउटा सरकारी सिमेन्ट उद्योग चाहिँ रुपियाँ भयो चलाउन सकिएन, घाटामा गयो भने त्यो घाटामा जान बाध्य कसले पार्यो? 100 जना कर्मचारीले कम्पनी चलाउनु पर्ने ठाउँमा 500 जनाको भर्ती केन्द्र बनाएपछि त्यो घाटामा जाँदैन। त्यो 500 जनाको भर्ती केन्द्र कसले बनाएको? यिनै राजनीतिक दलहरूले बनाएको होइन। त यो प्रश्न गर्ने कि नगर्ने? तर कांग्रेसमा भएका साथीहरूलाई, कम्युनिस्टमा भएका साथीहरूलाई त तपाईँ हामीले सम्झाउनु पर्ने बेला आएको छ। यो केवल राप्रपाको कुरो होइन, देशको कुरो, देशको चाहिँ भविष्यको कुरो, आउने सन्ततिको कुरो हो। यदि यतिखेर हामी गम्भीर बनेनौँ भने, यतिखेर
संवेदनशील भएर हामीले चाहिँ कदमहरू चालेनौँ भने यी राजनीतिक दल त डुब्छन् यिनीहरू सँगसँगै हामी पनि डुब्छौँ, हाम्रा सन्ततिको भविष्य पनि डुब्छ र यो आजसम्म कसैको गुलाम नबनेको देशको इतिहास पनि डुब्छ। त्यसकारणले राप्रपाका साथीहरूले समाजमा जाँदाखेरि हिचकिचाएर नजाउँ भन्छु क्या म, छाती चौडा बनाएर जाउँ, सिंहको जस्तो मुटु लिएर जाउँ, किनभने अब त्यहाँ लाज मान्नुपर्ने हामीसँग कुनै कारण छैन। होला हिजोको नेतृत्वले गल्ती गरेको थियो होला, हिजोको नेतृत्वलाई देखाएर हामीलाई प्रश्न गर्थे होला, तिम्रो नेता यस्तो त्यस्तो, यो गर्यो त्यो गर्यो, यता बिगार्यो त्यता बिगार्यो भन्थे होला। तर आज हामीसँग तमाम कारणहरू छन् उनीहरूलाई दोष लाउने। आज नेतृत्व सही पाएको छ पार्टीले र देशलाई पनि सही दिशामा लिएर जान्छु भनिराखेको छ। भ्रष्टाचार तिल बराबर पनि हुन दिएको छैन, भ्रष्टाचार गर्न आमाको रगत खानु बराबर हो भनिराखेको छ। अब ती राजनीतिक दलहरूमा भएका राष्ट्रवादी साथीहरूले, ती राजनीतिक दलमा भएका आफ्नो धर्म संस्कृतिलाई माया गर्ने साथीहरूले, ती राजनीतिक दलमा भएका यो देश नेपाललाई चाहिँ माया गर्ने साथीहरूले अब राप्रपातिर आउने कि नआउने, उनीहरूको दिमागमा तिमी अब राप्रपामा आऊ, तिमी जस्ता मान्छेहरूको ठाउँ राप्रपामा मात्रै छ भनेर त्यो कुरो राख्ने तपाईँ हाम्रो जिम्मेदारी हो, ब्रेन वास गर्ने जिम्मेदारी तपाईँ हाम्रो हो। सम्पर्क बढाएनौँ, उनीहरूसँग कुराकानी गरेनौँ भने त्यो मनमा त छ कि बिचरा आउने बाटो नपाइरह मात्रै त हो नि। हो त्यो मनमा भएको कुरो उसको चाहिँ आत्मविश्वास बढाउनको लागि तपाईँ हामीले भूमिका खेल्नुपर्छ र उसलाई निर्धक्कताका साथ यता आउनलाई बाध्य बनाउनुपर्छ। तपाईँ त्यहाँ पनि राम्रा साथीहरू छन्, कङ्ग्रेसमा, कम्युनिस्टमा, समाजवादीमा नेता पो खराब भए त त्यहाँभित्रका जो सदस्यहरू छन्, समर्थकहरू छन्, कार्यकर्ता छन्, ती त हामी जस्तै हुन्। उसलाई पनि देशको माया छ, उसलाई पनि भविष्यको माया चिन्ता छ। मेरो सन्ततिले के गर्ला भन्ने त उसलाई पनि टाउको दुखिरहेको छ, बेचैनी त उसलाई पनि छ नि त। त्यही कारणले उसलाई हामीले के भन्न पर्यो भने अहिलेकै राजनीतिक दलमा चप्किएर यिनै नेताहरूको पछाडि लाएर न तिम्रो जिन्दगी बन्छ, न तिम्रो सन्ततिको जिन्दगी बन्छ, न त यो देशको भविष्य सुरक्षित हुन्छ। त्यही भएर निर्धक्क यता हो भन्ने क्या बोलाउने। हामीले जति हामीले उनीहरूलाई राम्रो तरिकाले सम्झाउन सक्यौँ त्यति हाम्रो शक्ति बलियो हुँदै हुँदै जाने र हाम्रो शक्ति बलियो हुनु अनिवार्य पनि छ। किनभने राप्रपा मात्र एउटा यस्तो राजनीतिक दल हो जसको जरो नेपालमै गाडिएको छ, जसको नाइटो नेपालमै गाडिएको छ। कुनै विदेशी भूमिमा यस्तो नाइटो गाडिएको छैन, जन्मको हिसाबले पनि गाडिएको छैन, राजनीतिक अभ्यासको हिसाबले पनि गाडिएको छैन, दर्शनको हिसाबले पनि गाडिएको छैन, आदर्श पात्रको हिसाबले खोज्यौँ भने पनि गाडिएको छैन। तपाईँ हामीले तमाम राजनीतिक दलका कार्यक्रमहरू देखेका छौँ, तर मलाई भन्नुहोस् कुन चाहिँ राजनीतिक दल छ जसले श्रीपाद बडा महाराजा धिराजको तस्बिरमा माला अर्पण गरेपछि मात्रै कार्यक्रम गर्छ? राप्रपा मात्रै होइन, अरू कुन छ त? कङ्ग्रेसले गर्छ, कम्युनिस्टहरूले गर्छन्, समाजवादीहरूले गर्छन्, गर्दैनन् नि। पछि जसले यो देशको निर्मातालाई बुझेर आफ्नो चाहिँ राजनीतिक कार्यक्रमहरू सुरु गरेको छ, जसले यो देशका राष्ट्र निर्मातालाई देखाएको बाटोमा हिँड्छु भनेर कसम खाएको छ, उसलाई त यो देशमा बस्नेले त समर्थन गर्न पर्यो नि, साथ दिन पर्यो नि। पृथ्वीनारायण शाहले बनाएको देशमा बस्ने, अनि अघि गणेश दाईले भने जस्तो त्यही पृथ्वीनारायण शाहको शालिग तोड्न हिँड्ने हो भने त त्यो त सुहाउँदो कुरो भएन त। त्यो त जुन थालमा खायो त्यही थालमा छेद पार्ने कुरा भयो। विदेशीलाई पुजेर आफ्नाहरूको अपमान गर्ने कार्य अरूले गरेका छन्, राप्रपाले गरेको छैन। तर हामीले ती साथीहरूलाई पनि भन्नुपर्ने भएको छ, विदेशीलाई सम्मान गरौँ, उनीहरूका राम्रा कुरा पनि लिउँ, तर ढोग्ने त आफ्नैलाई मात्रै हो, पुज्ने त आफ्नैलाई मात्रै हो। महागुरु फाल्गुनन्द कुनै दार्शनिक भन्दा कम हुनु, यदि पुज्नु नै छ भने महागुरु फाल्गुनन्दलाई पुज्नु। योगी नरहरिनाथ पनि कुनै दार्शनिक भन्दा कम होइन। कार्ल मार्क्सको तुलनामा योगी नरहरिनाथको दर्जा हामीले हेरौँ माथि नै छ। उहाँले पनि वैदिक साम्यवाद भनेर चाहिँ कुन तरिकाले शासन चलाउनु पर्छ, देशको होइन सारा विश्वको शासन कसरी चलायो भने सारा विश्वमा शान्ति आउँछ भनेर योगी नरहरिनाथले जम्मा 40-50 पेजको एउटा किताबमा वैदिक साम्यवाद भनेर एउटा नीति तयार पारिदिनु भयो। तर राजनीति गर्नु छ त त्यो नीति समातेर गरौँ न, किन त्यो जर्मनको नीति किन समात्नु पर्ने? चाइनाको राष्ट्रपति सी जिनपिङ यतिखेर के भन्दै हुनुहुन्छ भने म त चाइनाको धर्म संस्कृति जोगाउँछु। उहाँले विदेशी धर्म संस्कृतिलाई प्रतिबन्ध लगाएर राख्नु भएको छ।
चाइनाको धर्म संस्कृति पढाउनुको लागि युनिभर्सिटी खोल्नु भएको छ, स्कुलहरूमा पढाइराख्नु भएको छ, युवाहरूलाई ट्रेनिङ दिइराख्नु भएको छ, कन्फ्युसियस सेन्टर खोलेर विश्वभरि चाइनिज भाषा संस्कृति कसरी फैलाउन सकिन्छ भनेर लागि पर्नु भएको छ। तर उहाँकै कमान्डर, उहाँकै पूर्व नेता माओलाई मान्ने हाम्रो देशका कम्युनिस्ट भनाउँदाहरूलाई अहिलेसम्म चेतना आएको छैन। अहिलेसम्म त्यही धर्मनिरपेक्षताको सुगा रटान रटेको रटेछन्। त्यसको अर्थ के हो त्यो पनि थाहा छैन। त्यो नेपालमा ल्याएर फलिफाप के भयो त्यो पनि थाहा छैन। त्यसले गर्न खोजेको के हो, त्यसले नेपाललाई कुन गन्तव्यमा लिएर जान खोजेको त्यो पनि उनीहरूलाई मतलब छैन। कुन चाहिँले सिकाइदियो धर्मनिरपेक्षता जिन्दाबाद, त्यति भएपछि जिन्दाबाद। त्यो वैचारिक गुलामी भन्छन् कि त्यसलाई, वैचारिक दासता भन्छन्। त्यो वैचारिक दासताबाट त्यहाँ भएका राष्ट्रवादी साथीहरूलाई बाहिर निकाल्ने दायित्व पनि तपाईँ हाम्रो नै हो। र यतिखेर तपाईँ हामीले एउटा दुःख चाहिँ गर्नै पर्छ। त्यो दुःख के हो भन्दाखेरि चिया पसलमा चिया खाँदाखेरि हजारौं गफहरू हुन्छन्, तर देशको कहिले गफ हुँदैन, धर्म संस्कृतिको कहिले गफ हुँदैन। अब त्यो गफको लागि समय निकाल्नु पर्यो। तमाम कुरा पछि गरौँला। कसैका गर्लफ्रेन्ड छन् होला, कसैका बोयफ्रेन्ड छन् होला, कसैको श्रीमती छ होला, कसैको साथीभाइहरू छ होला, सिनेमा हेर्न जाने कुरो हुन्छ होला, रेस्टुरेन्टमा खान जाने कुरो हुन्छ होला, कता कता घुम्न जाने कुरोहरू हुन्छ होला। जहाँ जे गरे पनि तपाईँ हाम्रा नातागोता, तपाईँ हाम्रा आफन्त, तपाईँ हाम्रा साथीभाइ, तपाईँ हाम्रा सगा सम्बन्धी जो पनि हाम्रो नजिक छन्, हाम्रा छिमेकीहरू, ती सबैलाई एउटा कुरा चाहिँ तपाईँ हामीले के सिकाउँ भने अब देशको लागि सोच्ने बेला आएको छ। अब पनि सोचेनौँ भने यस पछाडि अबको 5 वर्ष पछाडि म देश सपार्ने सपना नदेखे हुन्छ। त्यसमा अलिकति दुःख हामीले के गर्नुपर्ने भएको छ भने अन्य राजनीतिक दल र राप्रपाको बीचमा भिन्नता के छ त भनेर सिकाउनु पर्ने भएको छ। अन्य राजनीतिक दलहरूले 32 वर्षमा कस्तो कस्तो करतुत गरेर आज देश आर्थिक सङ्कटमा फस्न बाध्य भयो, त्यो देखाउनु पर्ने भएको छ। किन हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्, दिन 2 गुणा रात 4 गुणा। फेरि नेपाल जस्तो देशको युवा विदेश जान बाध्य हुन पर्दैन क्या। जल स्रोतमा हामी धनी, जडीबुटीमा हामी धनी, जङ्गलमा हामी धनी, कृषिमा हामी धनी, पर्यटनमा हामी धनी, संस्कृतिमा हामी धनी, कुनै कुरामा हामी कमी छैनौँ। त हामी जस्ता सबै कुरामा सम्पन्न देशका नागरिक, देशका युवाहरू जम्मा 30,000 35,000 रुपियाँ कमाउनलाई विदेश जानुपर्ने लाजलाग्दो अवस्था होइन। एउटा मात्र ढङ्गको नीति निर्माण गरिदियो भने मात्र पनि त्यो 30-40 हजार रुपियाँ कमाउन कोही विदेश जानै पर्दैन। तर त्यो नीति खै त निर्माण भयो? यत्रो वर्ष त कुरियो त। शेरबहादुर देउवाजी 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, 2 चोटि फेरि प्रधानमन्त्री बन्छु भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ। तर यो देशका युवाहरूलाई म यही देशमा रोजगार दिन्छु भन्ने विषयमा उहाँलाई अझै पनि आफैमाथि शङ्का छ। हेर्नुहोस्, किनभने उहाँलाई के थाहा छ भने उहाँबाट परिवर्तन हुँदैन भन्ने कुरो उहाँलाई थाहा छ। भलै उहाँका कार्यकर्ताहरूले त्यो कुरा नबुझ्नु होला, उहाँले बुझ्नु भएको छ। त्यही भएर कङ्ग्रेसका साथीहरूलाई पनि तपाईँको सभापति तपाईँको ठाउँमा ठिक छ, तर देश उहाँबाट चल्दैन। देश चलाउन हाम्रै नेतृत्व चाहिएको छ, राजेन्द्र लिङ्गदेन नै चाहिएको छ। त्यही भएर अब दायाँ बायाँ नहेरौँ, हलोमा भोट हालौँ भनेर सम्झाउनु पर्ने भएको छ। त्यसै गरी अन्यको पनि त्यही हो, अन्य राजनीतिक दलका नेतृत्वहरूको पनि त्यही हो। प्रचण्डजी पनि 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, केपी ओली पनि 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, बाबुराम भट्टराई 1 चोटि प्रधानमन्त्री हुनुभएकै हो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभएकै हो, माधव नेपाल प्रधानमन्त्री हुनुभएकै हो। अब यी टाउकाहरूमध्ये, यी राजनीतिक दलहरूमध्ये प्रधानमन्त्री हुन बाँकी कुन पार्टीको छ? सबैका भइसक्यो, तर कसैले केही लछार बाटो लगाएन, कसैले पनि केही सुधार गर्ने दिशामा देशलाई लिएर जानै सकेन। मैले अघि जलविद्युतको उदाहरण दिइसकेँ। 110 वर्षको इतिहास बोकेको देशमा जलविद्युत जम्मा 800 मेगावाट उत्पादन हुनु भनेको लाजमर्दो कुरा, जबकि हामीसँग 50,000 मेगावाटको सम्भावना छ। अहिले पनि हामी पेट्रोलियममा, ग्यासमा निर्भर भएर बसेका छौँ र बेला बेलामा अहिलेको जस्तो आर्थिक सङ्कटका कुराहरूले गर्दाखेरि, आयातमा कटौती हुने कुराले गर्दाखेरि झसङ्ग भएर बस्नु परेको छ। कतिखेर ग्यास सिद्धिने हो थाहा छैन, ग्यास पाउने हो कि पाउँदैन त्यो पनि थाहा छैन। बाइक चलाउनेहरू, गाडी चलाउनेहरूको हालत त्यही छ, के हुने हो भन्ने थाहा छैन। एकातिर त्यसले परनिर्भरता बढाइरहेको छ, अर्कोतिर यहाँ
अनावश्यक मानसिक तनाव जनतालाई दिइरहेको छ। त्यही कुराले गर्दा त्यसको दीर्घकालीन समाधान भनेको त कमसेकम आफ्नो जलविद्युतलाई हामी उत्पादन गरौँ, बढीभन्दा बढी जलविद्युत निकालौँ, गाडी त्यसैबाट चलाउँ, भान्सामा खाना त्यसैबाट पकाउँ, के गर्नु छ त्यसैबाट गरौँ न। त्यस पछाडि ग्यासको सर्टेज भयो कि, पेट्रोलको सर्टेज भयो कि, डिजेलको सर्टेज भयो कि, रसिया युक्रेन वारले गर्दाखेरि पेट्रोलियमको अभाव भएको थियो, हाम्रो टाउको दुखाइ नै हुँदैन नि। कमसेकम एउटा तनावबाट हामी मुक्ति पाउँछौँ। अब अर्को विषय छ भ्रष्टाचारको विषय। हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले आमाको रगत खानु, भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर गर्नु, अहिले त्यो राप्रपाको मूल मन्त्र नै बनेको छ। अब यो कुरो हामी अन्य राजनीतिक दलका साथीहरूलाई भनौँ ल, हाम्रो अध्यक्षज्यूले त यो बाचा लिनु भएको छ, यो कसम खानु भएको छ। तपाईँको पार्टीको कुन चाहिँ नेताले यो कसम खान सक्छ त? सोधौँ एकचोटि। किन राष्ट्रपति छ भने भ्रष्टाचारमा शून्य सहिष्णु हुनै पर्छ।